ओम श्री परमात्मने नमः। अथ आषाढ़ कृष्ण एकादशी माहात्म्यं प्रारभ्यते। युधिष्ठिरोवाच ज्येष्ठः शुक्ले निर्जलायां महात्म्यं वै श्रुतं मया। आषाढ़ कृष्णपक्षे तु किं नाम एकादशी भवेत्, कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच व्रतानामुत्तमं राजन् कथयामि तवाग्रतः। सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम् आषाढस्यासिते पक्षे योगिनीनां नामतः। एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारणावामग्नानां पाररूपा सनातनी। जगत्त्रये सारभूता योगिनीति नराधिपः। कथयामि कथां तस्याः पौराणीं पापहारिणीम्। अलकाधीर्पतेर्नाम्ना कुबेरः शिवपूजकः। तस्यासीत् पुष्पः बटुको हेममालीति नामतः। तस्याः पत्नी स्वरूपा च विशालाक्षीति नामतः। शतस्यां स्नेहसंयुक्तं कामः पाशवशं गतः। मानसात् पुष्पनिचय मानिन्या स्वगृहे स्थितः। पत्नी प्रेमसमायुक्तो न कुबेरालयं गतः। कुबेरो देवसदने करोति शिवपूजनं। मध्याह्नसमये राजन् पुष्पाणि न समीक्षते। हेमाली स्वभवने रमते हि तया सह। यक्षराड प्रत्युवाचाथ कालातिक्रमकोपितः। कस्मान्नायाति भो यक्षा हेमाले दुरात्मवान्। निश्चय क्रियतामस्य प्रत्युवाचः पुनः पुनः। यक्षा ऊचुः वनिता कामुको गेहे रमते स्वेच्छया नृप। तेषां वाक्यं समाकर्ण कुबेर कोपपूरितः। आह्वयामास तं तोरणं बटुकं हेममालिनं। ज्ञात्वा कालात्ययं सोऽपि व्याकुललोचनः। आजगाम नमस्कृत्य कुबेरस्याग्रतः स्थितः। तं दृष्ट्वा धनदः क्रुद्धः कोपसंरक्तलोचनः। प्रत्युवाच रुषाभिष्ट कोपविस्फुरितादरः। धनद उवाच रे पापदुष्टदुर्वृत्तः कृतवान् देवहेलनम्। अतो भवान् चित्रयुक्तो वियुक्तः कान्तया सदा। अस्मात्स्थानादपदस्थौ गच्छ स्थानमथाधमम्। इत्युक्ते वचने तेन तस्मात्स्थानादपपात स। महादुःखाभिभूतश्च कुष्ठीपीडितविग्रह। न च तोयं भक्ष न च वने रौद्रे लभत्यसौ। न सुखं दिवसे तस्य न निद्रां लभते निशि। छायां पीडितः तनुर्दीर्घाने तन्यपीडितः। शिवपूजाप्रभावेण स्मृति तस्य न लुप्यते। पातकेनाभिभूतोऽपिर्कर्म पूर्वमनुस्मरन्। ब्राह्मणस्ततो गच्छन् निद्रादिं पर्वतोत्तमम्। तत्रापश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं। पश्यशुर्विद्यते राजन् ब्रह्मणो दिनसप्तकम्। आश्रमं स कतस्तस्य ऋषि ब्रह्म सदा समं। भवन्ते चरणौ तस्य दुरतः पापकर्मकृत्। मार्कण्डेयो मुनिवरो दृष्ट्वा तं कुष्ठिनं तदा। परोपकारणार्थाय समाहूयेदमब्रवीत्। मार्कण्डेय उवाच कस्मात् कष्टाभिभूतस्त्वं कुतो निद्यन्तरो यसि। इत्युक्तः प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। हेममाल्य उवाच यक्षराजस्यानुचरो हेममालीति नामतः। मानसात् पुष्पनिचय मानीय प्रत्ययं मुने। शिवपूजनवेलायां कुबेराय समर्पये। एकस्मिन् दिवसे कालरूपश्च विहितो मया। पत्नी सौख्यप्रमत्तेन कामव्याकुलचेतसा। ततः क्रुद्धेन सप्तोऽहं राजराजेन वै मुने। कुष्ठाभिभूतसञ्जातो विभक्तः कान्तया सह। अधुना तव सान्निध्यं प्राप्तोऽस्मि शुभकर्मणा। शतां स्वभावतश्चित्तं परोपकर्णयक्षमम्। इति गत्वा मुनिश्रेष्ठ साधीमां च कृतैनसं। मार्कण्डेय उवाच त्वया सत्यमिह प्रोक्तं न सत्यं भाषितं यतः। अतौ व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढे कृष्णपक्षे त्वं योगिनी व्रतमाचर। यस्य पुण्यव्रतस्य पुण्येन कुष्ठत्वं मुच्यते ध्रुवम्। इति वाक्यं मुनिस्तुत्वा दण्डवत् पतितो भुवि। उत्थापितश्च मुनिना बहुवातीव हर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं। तद्व्रतस्य प्रभावेण देवरूपो बभूवस। संयोगं कान्तया लेभे बुभुजे सौख्यमुत्तमम्। इदृग्विधं नृपश्रेष्ठ कथितं योगिनी व्रतम्। अष्टाशीतिसहस्राणि द्विजान् भोजयते तु यः। तत्फलं समाप्नोति योगिनी व्रतकिन्नरः। महापापप्रशमनी महापुण्यफलप्रदा। शुचौ कृष्णैकादशी ते कथिता योगिनी नृपः। स्वस्ति श्री ब्रह्मवैवर्तपुराणे आषाढ़ कृष्ण एकादशी योगिनी व्रत माहात्म्यं संपूर्णम्। श्रीकृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण
गोविन्द दामोदर माधवेति। ओम श्री परमात्मने नमः। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्मा शम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यं विभुं रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिं श्रीयोगिराज रघुनाथ गुरोर्वशिष्यं श्रीमद्जनार्दन गुरोर्तमसीशरत्नं वेदान्तयोगमणिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांश कल्पतरु जगत नियंता जगदीश्वर परब्रह्म परमेश्वर भगवान श्री जगदीश्वर श्री हरि को भक्तिमय भावमय प्रेममय ग्रन्थ श्री एकादशी महात्म्य सम्पूर्ण भक्तहरूलाई जय श्रीमन्नारायण भन्दै अन्य एकादशीहरूमा जस्तै आज आषाढ महिनाकी कृष्ण पक्षकी एकादशीको सम्बन्धमा चर्चा गर्न गइरहेका छौँ। अन्य एकादशीहरूमा जस्तै यहाँ नैमिषारण नाम गरेको दिव्य क्षेत्रमा पावन क्षेत्रमा ऋषिहरूले सभा गर्नुभएको थियो। सौनक आदि 88,000 ऋषिहरू हुनुहुन्थ्यो र ती 88,000 ऋषिहरूले परीक्षक हुनुहुन्थ्यो, प्रश्न सोध्नेवाला हुनुहुन्थ्यो। तर सबैले प्रश्न सोद्धाखेरि एकजना दुईजनाले बोल्दाखेरि त कत्रो हल्ला हुन्छ भने 88,000 ऋषिहरू सबैजना एकैचोटि बोल्दा कत्रो हल्ला हुन्थ्यो, कोलाहल मचिन्थ्यो। त्यही कारणले गर्दाखेरि कस्तो व्यवस्था थियो त्यो ज्ञान सत्रमा, त्यो ज्ञान यज्ञमा भने एकजना प्रधान ऋषि हुनुहुन्थ्यो श्री सौनकजी महाराज, सुतजीका विशेष शिष्य हुनुहुन्थ्यो। तिनै सौनकजी महाराज मात्र प्रश्न सोध्नुहुन्थ्यो। अनि सौनकजी महाराजले अन्य उपक्रमहरूमा जस्तै आषाढ महिनाकी कृष्ण पक्षकी योगिनी नाम गरेकी एकादशी जो छन्, ती योगिनी नाम गरेकी एकादशीको सम्बन्धमा पनि प्रश्न सोध्नु भएको छ। र यहाँ त्यही क्रम अन्तर्गत यो चाहिँ कुन पुराणमा कुन खण्डको उपक्रम हो त भन्दा श्री ब्रह्मविवर्त पुराणको खण्डको यो व्याख्या, यो चर्चा गरिएको छ। जो श्री सुतजी महाराज आदरणीय श्री व्यासजीका साक्षात् शिष्य हुनुहुन्थ्यो, सुतजीले सौनक आदि 88,000 ऋषिहरूलाई सुनाउनु भयो। श्री भगवान जगदीश्वर द्वारिकानाथ प्रभु श्री कृष्णले युधिष्ठिरजी महाराजलाई सुनाउनु भयो। त्यही कथा म हजुरहरूलाई सुनाउन गइरहेको छु। युधिष्ठिरजी प्रश्न गर्दै हुनुहुन्छ, ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै श्रुतं मया आषाढ़ कृष्ण पक्षे तो किम नाम एकादशी भवेत्। हे भगवान, हे परमात्मा, हे कृष्ण, ज्येष्ठ महिनाको शुक्ल पक्षमा निर्जला नाम गरेको एकादशीको व्रतको सम्बन्धमा, महत्ताका सम्बन्धमा सम्पूर्ण चर्चा हजुरले गरिसक्नु भएको छ। मद्वारा त्यो सुनिसकेको छु मैले। अब आषाढ महिनाको कृष्ण पक्षमा कस्ती एकादशी हुन्छन्, तिनको नाम के हो, तिनको व्रतलाई कसरी स्वीकार गर्नुपर्दछ भनेर प्रश्न गर्नुभयो श्री युधिष्ठिरजी महाराजले। कथयस्व प्रसादेन ममाग्रे मधुसूदन। हे भगवान, आज मेरा अगाडि आएर हजुरले चाहिँ सम्पूर्ण आषाढ महिनाकी कृष्ण पक्षकी एकादशीको सम्बन्धमा चर्चा सुनाउनुहोस् भनेर सोध्नुभयो। अनि भगवान श्री हरि श्री कृष्ण भन्दै हुनुहुन्छ, व्रतानाम उत्तमं राजन कथयामि तवाग्रतः सर्व पापक्षयकरं भुक्तिर्मुक्तिप्रदायकम्। हे युधिष्ठिरजी महाराज, सम्पूर्ण व्रतहरूमध्येकै उत्तम व्रत हे राजन, हे युधिष्ठिरजी, तवाग्रतः हजुरको अगाडि म सुनाउन गइरहेको छु। जुन व्रतको प्रभावले चाहिँ सर्व पाप क्षयकरम, जुन व्रतलाई गर्नाले सबै प्रकारका पापहरू नासिन्छन् र जुन व्रतको महात्म्यलाई सुन्नाले गर्दा, महिमालाई सुन्नाले गर्दा पनि सबै प्रकारका पापहरू नासिएर भुक्तिरु मुक्ति प्रदायकम, सांसारिक भोगलाई पनि व्यक्तिले प्राप्त गर्दछ र संसारबाट जब शरीर सकिन्छ
अनि मोक्षलाई पनि प्राप्त गर्दछ। मुक्ति प्रदायक भनेको मोक्षलाई पनि दिनेवाली चाहिँ यी एकादशी छन्। आषाढ़स्यासिते पक्षे योगिनी नाम नामतः। आषाढ़ महीना की कृष्ण पक्ष की जो एकादशी छन् तिनको नाम चाहिँ योगिनी एकादशी हो। एकादशी नृपश्रेष्ठ महापातकनाशिनी। योगिनी नाम गरेकी एकादशी हे नृपश्रेष्ठ भनेको राजाहरूमा श्रेष्ठ महाराज चक्रवर्ती महाराज युधिष्ठिरजी महाराज सबै प्रकारका पातकलाई महापापहरूलाई घोर पापहरूलाई नाश गर्नेवाली छिन्। र पाररूपः भनेको संसाररूपी भवार्णव। भवार्णव भनेको भव भनेको संसार, अर्णव भनेको भवरूपी सागर समुद्र। भवरूपी सागरबाट पार लगाउने वाली सनातनी भनेको शाश्वत रूपमा यिनै योगिनी नाम गरेकी आषाढ़ महिनाकी कृष्ण पक्षकी एकादशी छन् दाजु भनेर युधिष्ठिरजीलाई भगवान श्रीहरिले सुनाउँदै हुनुहुन्छ। जगत्रय सारभूता योगिनीति नराधिप कथयामी कथाम तस्या पौराणीम पापहारिणीम। संसारमा जगतमा सारभूत सार स्वरूप भनेको यिनै योगिनी नाम गरेकी एकादशी छन्। हे महाराज कथाम तस्या पौराणीम पापहारिणीम। तिनको प्राचीनताका सम्बन्धमा तिनको सनातनताका सम्बन्धमा कति मैले वर्णन गरौँ। ती पापहारिणी भनेको महापापलाई पनि हरण गर्नेवाली त्यस्ती योगिनी नाम गरेकी एकादशी छन् भनेर यसरी भगवान श्रीहरिले युधिष्ठिरजीलाई वर्णन गर्नुभयो। अनि त्यसको विशिष्टताका सम्बन्धमा महिमाका सम्बन्धमा सुन्नुहोस्। अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजक तस्यासित पुष्पबटुको हिममाली इति नामतः। अलकाधिपति भगवान श्री कुबेरजी महाराज हुनुहुन्छ, जसको कुबेरको पुरीको नाम, कुबेरको देशको नाम, कुबेरको नगरको नाम चाहिँ अलकापुरी हो। तर अलकापुरीका अधिपति चाहिँ को हुनुहुन्छ भन्दाखेरि शंकर भगवान शिवजीका भक्त श्री कुबेरजी महाराज हुनुहुन्छ। अनि अलकापुरीमा श्री कुबेरजी महाराज भगवान शिवको पूजा गरेर बस्नुहुन्थ्यो। प्रातः कालमा उठेर के गर्नुहुन्थ्यो भनेदेखि शिव आदि पुराणमा वर्णन आउँछन्। 1008 सेता कमलका फूल शंकर भगवानलाई भोले बाबालाई चढाउनुहुन्थ्यो। अनि त्यस्ता धार्मिक भगवान शंकरका शिव भक्त हुनुहुन्थ्यो, महाशैव हुनुहुन्थ्यो। त्यस्ता महाशैव श्री कुबेरजी महाराज चाहिँ के गर्नुहुन्थ्यो भन्दाखेरि सबै यक्षहरू, अरू पनि धेरै प्रकारका यक्ष थिए, त्यसमध्येमा हेममाली नाम गरेको एउटा यक्ष थियो। यो चाहिँ के गर्थ्यो त भन्दाखेरि कुबेर महाराजलाई प्रातः कालमा 3000 फूल खोज्नका लागि, कमलका फूलहरू खोज्नका लागि, सेता रङका कमलका फूल खोज्नका लागि जान्थ्यो। अनि फूल टिपेर ल्याएर सेवा गर्दथ्यो कुबेर महाराजको। र कुबेरजी महाराज त्यो फूल शिवजीलाई चढाउनुहुन्थ्यो। प्रत्येक दिन यी कर्मलाई गर्दथ्यो। अनि यसकी के थिए त भन्दा एउटी स्त्री थी, पत्नी थी। तस्य पत्नी स्वरूपा च विशालाक्षी इति नामतः। त्यसकी बडा सुन्दरले रूपले युक्त भएकी विशालाक्षी नाम गरेकी स्त्री थी। र त्यो स्त्री चाहिँ आफ्नी पत्नी थी, स्त्री थी। सतस्याम स्नेह संयुक्त कामपास वशमगत। कुनै एक दिन चाहिँ के भयो त भन्दाखेरि चाहिँ तस्या भनेको त्यो स्त्रीका, त्यो पत्नीका स्नेह संयुक्त भनेको मायाले विमोहित भएको, भगवानका मायाद्वारा विमोहित छ र त्यो स्त्रीसँग प्रेम गर्नेवाला छ। कामको वशमा गयो। कामः पास वशम गत। आफ्नी पत्नीलाई काम दृष्टिले हेर्न थाल्यो, कामका वशमा गयो। अनि मनसाद पुष्पनिचय मानीय स्वगृहे स्थित पत्नी प्रेम समायुक्तो न कुबेरालयम गत। मनद्वारा त्यही स्त्रीलाई हेरिराखेर, त्यही पत्नीलाई हेरिराखेर, त्यही आफ्नै स्त्रीलाई, आफ्नै पत्नीलाई अङ्कमाल गरेर, अनि त्यही अङ्कमाल गरेर काखमा राखेर गृहे स्थित, पत्नीका साथमा पत्नीलाई काखमा राखेर पत्नीलाई आगालो मारेर बसिरह्यो। पत्नी प्रेम समायुक्तो। पत्नीका प्रेमले व्याकुल भएर विमोहित भएर यो हेममाली नाम गरेको यक्ष के गर्दछ त भने न कुबेरालयम गतः। कुबेरको आलय भनेको घर भनेको कुबेरजी महाराजलाई कमलका 1008 कमलका फूल लिएर गएन। यो कुबेरो देव सदने करोति शिव पूजनम मध्याह्न समय राजन पुष्पाणी न समीक्षते। सधैँ सधैँ पूजा गर्ने आदत थियो। आज दिउँसो समय भइसक्यो, मध्याह्न समय भइसक्यो, फूल लिएर यो हेममाली नाम गरेको यक्ष किन आएन भनेर कुबेरजी महाराज खटपटाउनु भयो। मैले त शिवजीलाई फूल चढाउने बेला भयो, मध्याह्न समयमा 1008 सीता कमलका फूलहरू म शिवजीलाई चढाउँथेँ भनेर के भयो, यो किन यस्तो भयो भनेर बडा क्रोधले व्याकुल हुनुभयो श्री कुबेरजी महाराज। अनि क्रोधले व्याकुल भएर, कोपितः भनेको रिसले व्याकुल भएर भन्न थाल्नुभयो सबै यक्षहरूलाई। वरिपरि यक्षहरू थिए, सेवकहरू, तिनै सेवक यक्षहरूलाई भन्न थाल्नुभयो कस्मान्नायाति भो यक्षा हेममाली दुरात्मवान निश्चय क्रियतामस्य प्रत्युवाचः पुनः पुनः। हे
यक्षहरू हो हेममाली नाम गरेको दुरात्मा, पापी, पाखण्डी, भगवान शङ्करको पूजा गर्नुपर्ने समयमा भगवान शङ्करलाई 1008 कमलका पुष्प चढाउनु पर्ने, यस्तो कुरालाई ध्यान नदिएर के गर्दैछ यो भनेर क्रोधले व्याकुल भएर गाली गर्न थाल्नुभयो। पापी भन्नुभयो, पाखण्डी भन्नुभयो। यसलाई निश्चय क्रियता मस्य प्रत्युवाच पुनः पुनः, छिटोभन्दा छिटो गएर भन के गर्दैछ त्यो भनेर यसरी यक्षहरूलाई सोध्नुभयो। अनि यक्षहरूले घरमा यो आफ्नै पत्नीका साथमा यो मोहित भएको छ भन्ने कुरा थाहा पाएपछि यक्षहरूले भन्न थाले, वनिता कामुको गेहे रमते शोक्षया नृप तेषां वाक्यम समाकर्ण कुबेर कोपपूरित। वनिता भनेको आफ्नै स्त्रीका साथमा कामुक भनेको काम वासनाले युक्त भएर आफ्नी पत्नीलाई काखमा राखेर अङ्कमाल गरेर बसेको छ हे महाराज भनेर कुबेरजीलाई सारा यक्षहरूले सुनाइदिए। र सुनाइदिइसकेपछि यति कुरा समाकर्ण भनेको सुनेर कुबेर कोपपूरित, श्री कुबेरजी महाराज कोपले रिसले व्याकुल हुनुभयो। अनि व्याकुल भएर आनया मासा त्यसलाई बोलाउनु भयो र त्यो हेमाली नाम गरेको यक्षलाई बोलाएर व्याकुल चित्तसह चित्त विभ्रान्त भएको थियो क्रोधले गर्दाखेरि श्री कुबेरजी महाराजको। अनि अगाडि आएपछि क्रोधले व्याकुल भएर हात खुट्टा काम्न थाले कुबेरजी महाराजका, क्रोधले व्याकुल हुनुभयो र बोलाएर त्यसलाई जब अगाडि आएर खडा भयो, हात जोड्न थाल्यो, मेरो गल्ती भयो भनेर हेममाली भन्दैछ। तर कुबेरलाई क्रोध आयो अनि भन्न थाल्नुभयो, रे पाप दुष्ट दुर्वृत्त कृतवान देव हेलनम अतो भव चित्रयुक्तो वियुक्त कान्तया सदा। हे पापी, दुष्ट दुर्वृत्त, हे दुष्ट, हे बुद्धि नभएको वृत्त भनेको वृत्ति, दुर्बुद्धि नभएको हे दुर्वृत्त, तैँले देव हेलनम मेरो त अपहेलना गरिस्, राजाको वाक्यलाई मानिनुहोस् ठिक छ, तर तैँले देव हेलनम शङ्कर भगवान भोले बाबाको पनि हेला गरिस्। किनभने प्रत्येक दिन सूर्योदय भइसकेपछि लेखिदिएर मध्याह्नकालसम्ममा 1008 सेता कमलका फूल मैले शङ्कर भगवानलाई मेरा भोले बाबालाई चढाउने गरेको थिएँ। तैँले यकृतम देव हेलनम शङ्कर भगवानको अपमान गरिस्। मलाई त अपमान गरिस् ठिकै छ, तर मेरा भगवानको अपमान गरेको हुनाले गर्दाखेरि कान्तया सदा आफ्नी पत्नीसँग टाँसिएर तैँले यति भगवानको पूजा गर्नुपर्छ, भगवानसँग प्रेम गर्नुपर्छ, भगवानको भक्ति गर्नुपर्छ भन्ने कुरा थाहा नपाएको हुनाले गर्दा म तँलाई श्राप दिन्छु भनिहाल्नुभयो श्री कुबेरजी महाराजले त्यही हेममाली नाम गरेको यक्षलाई। अनि भन्न थाल्नुभयो, स्थानः तपस्धस्तौ गच्छ स्थान मथाधनम, तँलाई म श्राप दिन्छु, दात जा त आफ्ना ठाउँबाट चाहिँ भ्रष्ट हो भनेर यसरी कुबेरले भन्नुभयो। यति कुबेरले भन्ने बित्तिकै इत्युक्त वचने तेन तस्मा स्थानदपपातः महादुःखाभिभूतश्च कुष्ठपीडित विग्रह। कुबेरले यति भन्ने बित्तिकै आफ्नै ठाउँबाट पतित भएर त्यो सिधै पृथ्वीमा गिरियो। पृथ्वीमा पनि कहाँ घोर जङ्गलमा झर्यो र घोर जङ्गलमा झरिसकेपछि यसकी पत्नी विशालाक्षी पनि यसका पछि पछि जङ्गलमा आएर गहनै वनम घोर जङ्गलमा आएर मनुष्यको लोकमा आएर त्यो कुबेरको लोकलाई त्यागेर अलकापुरीलाई त्यागेर मनुष्यको लोकमा आएर घुम्न थाले। र यसरी मनुष्यको लोकमा अब त्यो कुष्ठ पीडित भनेको कुष्ठरोगले पीडित भएको, व्याकुल भएको अनि सानो मलिन शरीर भएको भएर यताउता घुम्न थाल्यो, यताउता गर्न थाल्यो। दुःख पायो यसले। न सुखम दिवती तस्य न निद्रां लभते निशि छायां पीडित तनुर निर्घाते अत्यन्त पीडित। अब त्यसले राम्रो भोजन गर्न पनि पाएन, राम्रो गरी जङ्गलमा भड्किएको छ, सानो शरीर भएको छ, कुष्ठरोगले व्याकुल भएको छ, न निद्रां लभते निशि रात्रिमा सुत्न पनि राम्रो गरी पाएन अनि एकदमै दुखी भयो अब यो। र शिव पूजा प्रभावेण स्मृति तस्य न लुप्यते। अब त यत्रै सानो शरीर भयो कि मलिन शरीर भयो कि सबै कुरा त यसले बिर्सियो, तर एउटा कुरा बिर्सिएन, म को हुँ र म के कारणले गर्दाखेरि यहाँ आएको हुँ भन्ने कुरा बिर्सिएन। किन बिर्सिएन भने यसले ठुलै अपराध गरेको भए पनि यसले केही एउटा राम्रो कर्म गरेको थियो। के गरेको थियो? सधैँ 1008 कमलका फूल लगेर कुबेरजी महाराजलाई लगेर दिन्थ्यो र कुबेरजी महाराजले शङ्कर भगवानको पूजा गर्नुभएको थियो। तिनै शिवजीको पूजा गरेको प्रभाव चाहिँ शिव पूजा प्रभावेण स्मृतिर् तस्य न लुप्यते। यसको स्मृति विभ्रंश भएन, यो स्मृति रहिरह्यो। अनि म यस्तो प्रकारको हेममाली नाम गरेको गन्धर्व हुँ। राजाका कुबेरका श्रापले गर्दा आज आएर यस्तो पाखण्डी शरीर भएको छ मेरो भन्ने कुरालाई थाहा पायो। अनि घुम्दै घुम्दै त्यही जङ्गलमा कता जाउँ के गरौँ भनेर घुम्दै थियो। भ्रमणास्ततो गच्छन् हिमाद्रिम पर्वततम, हिमाद्री भनेको हिमालयका नजिकै जङ्गलमा घुम्दै थियो। घुम्दै जाँदाखेरि पश्यन् मुनिवरम मार्कण्डेयम तपोनिधिम, एउटा कुटी देखियो र त्यो कुटीमा गएर को गुरु हुनुहुँदो रहेछ,
को ऋषि हुनुहुँदो रहेछ भनेर घुम्दै घुम्दै गयो र त्यहाँ जाँदाखेरि तपका निधि तपका साक्षात प्रतिमूर्ति श्री मार्कण्डेय नाम गरेका ऋषिलाई देखियो। अनि मार्कण्डेय नाम गरेका ऋषिलाई देखेर बबन्द चरणौ तस्य दुरतः पाप कर्मकृत मनैदेखि हृदयदेखि अनि हातले पनि गएर मार्कण्डेय नाम गरेका ऋषिका चरणमा गएर लम्पसार पर्यो। हात पनि लगेर चरणमा राख्यो, शिर पनि लगेर चरणमा राख्यो र मार्कण्डेयो मुनिवरो दृष्टान्तम कुष्टिनं तदा परोपकारणार्थाय समाहूय दमब्रवीद। यस्तो प्रकारको व्यक्तिलाई जब देख्नुभयो मलिन व्यक्तिलाई, अनि मार्कण्डेय नाम गरेका ऋषि हुनुहुन्थ्यो जो मुनिहरूमा श्रेष्ठ हुनुहुन्छ, कुष्टिनं गता कुष्ठरोगी शरीर भएको यो मनुष्यलाई देखेर समाहूय भनेको बोलाउनु भयो, ए बाबु आऊ आऊ मेरो कुटीमा आऊ, मेरो कुटीको नजिक आऊ, भन तिमीलाई के भयो भनेर सोध्न आँट्नुभयो। अनि सोध्दै हुनुहुन्छ कस्मात् कष्टा विभूतस्तं कुतो निन्दतरो ह्यसि इत्युक्त प्रत्युवाचाथ मार्कण्डेयेन धीमता। मार्कण्डेयले सोध्नुभयो के कारणले गर्दा तिमी यस्तो सानो शरीर भएको, यस्तो कुष्ठरोगी भएको, भोक प्यासले व्याकुल भएको कसरी भयो भनेर श्री मार्कण्डेय ऋषिले दया गरेर करुणा गरेर सोध्नुभयो। अनि यति सुध्याइसकेपछि हेममाली नाम गरेको जो यक्ष छ यो कुष्ठरोगले पीडित भएको छ अनि हात जोडेर भन्दैछ यक्षराजस्य अनुचरो हेममाली इति नामत मानसात् पुष्पनिचय मानियम प्रत्यहं मुने। हे महामुने, मैले हजुरलाई मेरो बारेमा के वर्णन गरौँ? म यक्षराज भनेको कुबेर राजाको अनुचर थिएँ, हेममाली मेरो नाम थियो। म त्यही अलकापुरी नाम गरेको देशमा बस्दथेँ, त्यो क्षेत्रमा बस्दथेँ। शिव पूजाको समय भएको थियो अनि म सधैँ लगेर 1008 कमलका फूल लगेर शङ्कर भगवानलाई चढाउनका लागि भनेर कुबेरलाई दिन्थेँ। तर एक दिन के भयो, एकस्मिन् दिवसे काल लोपश्च विहितो मया, मैले पत्नीको कामको वशीभूत भएर पत्नीको पिछा गरेर पत्नीलाई अङ्कमाल गरेर सारा आफ्नो कर्मलाई मैले बिर्सिएँ। त्यही कारणले गर्दाखेरि क्रुद्धेन सक्तोहम। हे मार्कण्डेय महामुनि, राजा श्री कुबेरजी महाराजले क्रोधले व्याकुल भएर मलाई श्राप दिनुभयो र त्यसको कारणले गर्दा कुष्ठा विभूत सञ्जातो विभक्त कान्तया सह अधुनाम तब सानिध्यम प्राप्तोस्मि शुभकर्मणा। कुष्ठरोगले युक्त भएर पत्नीसँग वियोग भएर यो घोर जङ्गलमा आएर बसेको छु र सञ्जातो विभक्त अधुनाम तब सानिध्यम, अहिले हजुरको सानिध्यलाई प्राप्त गरेको छु। प्राप्तोस्मि शुभकर्मणम, हजुरको सानिध्यलाई प्राप्त गरिसकेपछि अब शुभ कर्म गरेर म कसरी हुन्छ यो कुष्ठ रोगबाट र यो मलिन शरीरबाट मोक्ष पाउन चाहन्छु हे गुरुजी भनेर श्री मार्कण्डेय मुनिका चरणमा गएर गिडगिडायो, रुन थाल्यो, मार्कण्डेयका शरणमा पर्यो। अनि यसरी मार्कण्डेय ऋषिका शरणमा परिसकेपछि मार्कण्ड महामुनि श्री मार्कण्डेय ऋषि भन्दै हुनुहुन्छ त्वया सत्यमितं प्रोक्तं नासत्यं भाषितं यत अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदं। हे बाबु हेममाली, तिमी चिन्ता नगर, अब तिमी म जस्तो मार्कण्डेय नाम गरेका ऋषिका शरणमा आएको छौ, सन्तका शरणमा आएका छौ, अब तिमीले चिन्ता गर्नु पर्दैन। नासत्यम भाषितम मया, म साँचो साँचो कुरा भन्छु, झुटो कुरा असत्य कुरा बोल्दिनँ। अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदं, तिम्रो कल्याणको लागि कुष्ठरोगबाट विमुक्त हौ, मलिन शरीरबाट पूर्ण शरीर बनोस् र फेरि अलकापुली नाम गरेको पुरीमा गएर सुखलाई भोग्नका लागि म तिमीलाई एउटा व्रत बताउँदैछु र त्यो व्रतको उपदेश गर्दैछु। त्यही व्रतलाई तिमीले विधिपूर्वक गर बाबु भनेर श्री मार्कण्डेय महामुनिले भन्नुभयो। अनि भन्दै हुनुहुन्छ आषाढे कृष्णपक्षे त्वं योगिनीं व्रतमाचर अस्यः व्रतस्य पुण्येन कुष्ठात्वं मुच्यते ध्रुवम्। आषाढ महीना की कृष्ण पक्ष की जो एकादशी हुनेछन् ती एकादशीको नाम योगिनी एकादशी हो र तिनै योगिनी एकादशीको व्रतलाई धारण गर्नाले गर्दा त्यसको पुण्य यदि भयो भने कुष्ठत्वं मुच्यते ध्रुवम्, ध्रुवम भनेको निश्चित रूपमा तिमी कुष्ठ रोगबाट चाहिँ विमुक्त हुनेछौ। हे हेममाली, हे गन्धर्व, हे यक्ष भनेर श्री गुरुले भन्नुभयो। गुरुको आज्ञा भयो, गुरुको महावाणी भयो, गुरुको वाक्य सुन्नुभयो हेममालीले। अनि यस्ता जीव हुनुहुन्छ जो एउटा सानो गल्तीले गर्दाखेरि आज मलिन शरीर भएको कुष्ठरोगी बन्नुभएको थियो, साक्षात शङ्करको भक्त हुनुहुन्छ हेममाली नाम गरेका यक्ष। इति वाक्य मुने श्रुत्वा दण्डवत् पतितौ भुवि उत्थापितश्च मुनिना बहुवा अति बहर्षितः। श्री महामुनि मार्कण्डेयको यति वाक्यलाई, यति वाणीलाई, यति वचनलाई सुनिसकेपछि
भुवी भनेको पृथ्वीमा गएर पतित भनेको लडेर दण्डवत गर्नुभयो श्री हेमाली नाम गरेका यक्षले। अनि बहुवीत हर्षितः धेरै नै प्रसन्न हुनुभयो। र मार्कण्डेय उपदेशेन कृतं तेन व्रतोत्तमम् महामुनि श्री मार्कण्डेय ऋषिका आज्ञाले व्रतहरूमध्येको उत्तम व्रत श्री आषाढ महिनाकी कृष्ण पक्षकी योगिनी नाम गरेकी एकादशीको व्रतलाई गर्नुभयो, स्वीकार गर्नुभयो, व्रतलाई धारण गर्नुभयो। तद्व्रतस्य प्रभावेण देवरूपो बहुवस तिनै एकादशी योगिनी नाम गरेकी आषाढ महिनाकी कृष्ण पक्षकी एकादशीको प्रभावले व्रतको प्रभावले गर्दा स भनेका ती हेमाली नाम गरेका यक्ष देवरूपो बहुव देवताको स्वरूप भएको बन्नुभयो। संयोगम कान्तया लेवे बुभुजे सौख्यमुत्तमम् इदृग्विदं नृपश्रेष्ठ कथितं योगिनी व्रतम योगिनी व्रतको प्रभावले गर्दाखेरि सौख्यमुत्तमम् उत्तम सौखलाई प्राप्त गर्नुभयो। कान्ताया भनेकी आफ्नी पत्नी विशालाक्षीका साथमा देवताको समान शरीर भएर सिधै भगवान शङ्कर भोले बाबाको कैलाश लोकलाई प्राप्त गर्नुभयो र त्यहाँ गएर उत्तम भोगलाई पनि भोग्नुभयो र भगवान शङ्कर भोले बाबाको भक्त हुनुभयो भनेर यसरी यहाँ वर्णन गर्दै हुनुहुन्छ। अष्टाशीति सहस्राणि द्विजान् भोजयते तुय तत्फलं समाप्नोति योगिनी व्रतकिन्नरः नर भनेको मनुष्यले अष्टाशीति सहस्राणि भनेको 28,000 यदि द्विजान भनेको ब्राह्मण छन् र ती ब्राह्मणहरूलाई भोजन गराउँदाखेरि जति फल प्राप्त गर्दछ त्यति फल नै योगिनी व्रतलाई धारण गर्नाले गर्दाखेरि प्राप्त गर्दछ व्यक्तिले भनेर यसरी यहाँ वर्णन गर्दै हुनुहुन्छ। महापाप प्रशमनी महापुण्य फलप्रदा शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृपाः। हे युधिष्ठिरजी महाराज, महापाप प्रशमनी महापापलाई पनि नाश गर्नेवाली महापुण्य फलप्रदा आफूले गरेको पुण्यलाई धेरै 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 वृद्धि गर्नेवाली बढाउनेवाली त्यस्तै एकादशी छन् यी योगिनी नाम गरेकी एकादशी र योगिनी नृप। हे महाराज, तिनै योगिनी नाम गरेकी एकादशीलाई सुचौ कृष्ण एकादशी कथिता योगिनी नृप पवित्र भएर कसैले स्वीकार गर्दछ, यो व्रतलाई धारण गर्दछ भने वास्तवमा त्यसले संसारमा रहन्जेलसम्म सांसारिक भोगलाई त प्राप्त गर्दछ। यदि गृहस्थी छ भने, सांसारिक व्यक्ति छ भने गृहस्थीको सुखलाई पनि प्राप्त गर्दछ, सांसारिक भोगलाई पनि प्राप्त गर्दछ र शरीर सकिसकेपछि भागवती गतिलाई, कैवल्य पदलाई, मोक्ष पदलाई प्राप्त गर्दछ भनेर यसरी शास्त्रकारले चिन्तन गर्नुभयो र यसरी अगाडि वर्णन गर्दै हुनुहुन्छ। र अन्य एकादशीहरूमा जस्तै आषाढ महिनाकी कृष्ण पक्षकी योगिनी नाम गरेकी जो एकादशी छन् ती एकादशीमा व्रत गर्ने विधि उस्तै प्रकृतिको छ। सम्पूर्ण भक्तहरूले यी एकादशी भगवान विष्णुकी प्रिय भएको कारणले गर्दा, भगवान विष्णुकी एकदमै प्रिय भएको कारणले गर्दा भगवानले नै आज्ञा गर्नुभएको छ। भगवानकै वाणी हो यो र भगवान नै भन्दै हुनुहुन्छ यस्तै प्रकारले एकादशी व्रतलाई धारण गर्नुपर्दछ। सामान्य भक्तहरूलाई वर्णन गर्दै पनि आइएको छ। दशमीको दिनमा एक छाक मात्रै भोजन गर्नुपर्दछ। अन्य तमोगुणी पदार्थहरूलाई त खान हुँदैन। सत्वगुणी रजोगुणी पदार्थ दाल भात आदि छन् भने पनि खाना हुने दाल भात दालहरू छन् भने पनि त्यस्तो प्रकारको दाल भातलाई पनि सन्ध्याकालमा त्याग गर्नुपर्दछ। दशमीको दिन एक छाक मात्रै खानुपर्दछ। अनि एकादशीको दिनमा चारक संहिताले पनि त्यही भन्छ, योगले पनि त्यही भन्छ, अनि पद्मपुराणको वचन पनि त्यस्तै छ। व्यक्तिले के गर्नुपर्दछ त भन्दाखेरि शास्त्रकारले श्री वैष्णव शास्त्रहरूमा चाहिँ कस्तो वर्णन गरिन्छ त भन्दाखेरि एकादशीको तिथिको दिन सारा पाप गएर अन्नमा बसेको हुन्छ, त्यसैले अन्नलाई अस्वीकृत गर्नुपर्दछ। एकादशीको दिन अन्न ग्रहण गर्न हुँदैन, सकिन्छ भने नभए स्वल्पाहार आदि गरेर अभिष्यान्न पदार्थहरूलाई भोजन गर्दै जो फलफुल नै मानिन्छन् फापर आदि, त्यसै गरी अन्य प्रकारका सामग्रीहरू जो भक्तहरूले आफ्नो आफ्नो प्रकारले स्वीकार गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, तिनै कुराहरूलाई भोजन गर्दै अनि प्रातःकालमा योगिनी नाम गरेकी एकादशीको स्नान गर्दैछु भनेर संस्कृत भाषामा फलानु सर्वणोहम मम आफ्नो नाम सम्झेर फलानु गोत्रोत्पन्नस्य जस्तै मैले भन्नुपर्दा भारद्वाज गोत्रोत्पन्नस्य नारप्रसाद शरणोहम मम रामानुदासोहम मम योगिनी एकादशी व्रत स्नानम अहम करिष्ये यसरी उच्चारण गर्दछु। हजुरहरूले पनि आफ्नो गोत्र सम्झेर आफ्नो नाम सम्झेर योगिनी एकादशीको व्रतको स्नान म गर्दैछु भनेर प्रातःकालमा स्नान गरिसकेपछि भगवानको पूजा गर्नुपर्दछ। धेरै प्रकारका पूजाहरूको विधि बताइएको छ, तर कलियुगमा भगवान श्री शालिग्रामहरिको पूजा नै साक्षात पूजा मानिन्छ। तसर्थ यदि शिवजीको पूजा गर्ने कोही शङ्करका भक्त हुनुहुन्छ भने उहाँहरूले
पूजा त नर्मदेश्वर शङ्करको गर्ने हो, तर एकादशी तिथिका दिनमा चाहिँ शालिग्राम भगवानको पूजा गर्नै पर्दछ। शालिग्राम भगवानको विशेष पूजा पादहरू पाद्यम हस्तयो अर्घ्यम आदि गरिसकेपछि शालिग्राम भगवानलाई आह्वान गर्नु पर्दैन, किनभने शालिग्राम भगवान साक्षात् हुनुहुन्छ। तसर्थ कुशको टुक्रा राखेर हात घुमाएर आह्वान गर्नु पर्दैन। तर शालिग्राम भगवानलाई पादयो पाद्यम हस्तयो अर्घ्यम मुखे आचमनीयम सर्वाङ्गे स्नानीयम पञ्चामृत स्नानम सुदुदकम वस्त्र उपवस्त्र यज्ञोपवीत चन्दनम अक्षता भनेको तिल चढाएर, पुष्प चढाएर, माला चढाएर, दुबो चढाएर, बेलपत्र चढाएर, त्यसै गरी सुगन्धित तैल चढाएर, धूप चढाएर, बत्ती चढाएर, नैवेद्य चढाएर, फल चढाएर, पोगी फल भनेको पान सुपारी चढाएर र दक्षिणा भनेको भेटी चढाएर षोडशोपचार विधि हो। यो षोडशोपचार विधिद्वारा प्रार्थना गरेर अनि वरिपरि घुमेर परिक्रमा गरेर दण्डवत गरेर यस्तो प्रकारले पूजा गर्नुपर्दछ। यसैलाई षोडशोपचार विधि भनिन्छ। सकिन्छ भने षोडशोपचार विधिले पूजा गर्नु भगवान श्री शालिग्राम हरिको, सकिँदैन भने भगवानलाई द्वादश नाम मैले हजुरहरूलाई सधैँ भन्ने गरेकै छ। द्वादश नामद्वारा तिल अर्चना गरेर तुलसी अर्चना गरेर लक्ष्मीका नामद्वारा तिल तुलसी अर्चना गर्नुपर्दछ र दिनभरि योगिनी एकादशीको तिथिको दिन दिनभरि व्रतलाई स्वीकार गर्नुपर्दछ। अनि भोलिपल्ट द्वादशीको दिनमा शालिग्राम भगवानको सेवा गरेर शालिग्राम भगवानको तीर्थलाई स्वीकार गरिसकेपछि व्रत पारायण भएको मानिन्छ। र यदि सबैलाई त्यो उपलब्ध छैन भने सकेसम्म अन्न आदिको दान गर्ने, सिधा आदि गर्ने यस्तो प्रकारको विधि छ। तर त्यो गर्न सकिँदैन भने शालिग्राम भगवानको जल, अब भक्तलाई सबै प्रकारको त्यो के सबै कुरा उपलब्ध छैन भने आफ्नो अगाडि जो भगवान हजुरहरूले पूजा गर्ने गर्नुभएको छ, जो सामान्य व्रतलाई नियमलाई गर्ने हुनुहुन्छ भक्तहरू, जो वैष्णव हुनुहुन्न उहाँहरू त्यही पनि एकादशीको व्रतलाई धारण गर्नुहुन्छ भने उहाँहरूले आफ्ना घरमा पूजा गर्ने गरेका जो देवी देवता हुनुहुन्छ तिनै देवी देवतालाई पूजा गर्दा पनि भगवान श्रीहरिलाई नै पूजा गरेको मानिन्छ भनेर शास्त्रकारले चिन्तन गर्नुभएको छ। गीतामा नै आउँछ, श्री भगवान जगदीश्वर परमात्मा श्री कृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ, ए पण्य देवता भक्ता यजन्ते यविधिपूर्वकम। जतिसुकै भक्तहरूले विभिन्न प्रकारका देवीको देवताको पूजा गरे पनि, देवी देवताको जति पूजा गरे पनि, जे गरे पनि त्यो पूजा चाहिँ यदि जानेर स्वीकृत रूपमा गरेको छ भने चाहिँ म स्वीकार गर्दछु, त्यो मेरो नै पूजा हुन्छ भनेर भगवानले भन्नुभएको छ। तसर्थ आफ्ना घरमा राखिएका जो देवी देवता छन् उहाँहरूकै पूजा गरेर पनि द्वादशीको दिनमा भक्तहरूले पारायण गर्न सक्नुहुनेछ भनेर योगिनी एकादशीको महत्ता जो वर्णन गरिएको थियो। यो ब्रह्मवैवर्त पुराणको कथा श्री सौनकजी महाराज आदि 88,000 ऋषिहरूलाई श्री सुतजीले सुनाउनु भयो। त्यसै गरी श्री भगवान जगदीश्वर परमात्मा द्वारिकानाथ नराकृति श्री हरि भगवान श्री कृष्णले श्री युधिष्ठिरजी महाराजलाई सुनाउनु भयो र त्यही कथा मैले हजुरहरूलाई जति यथाधितम यथामति आफ्नो बुद्धिले भ्याएसम्म वर्णन गरेर सुनाए। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।